रङ्गशालाको विषयलाई लिएर हामीले बहसहरू निरन्तर सञ्चालन गरिरहेका छौँ र यी बहसहरू कसैका विरुद्ध अथवा कसैको प्रति समर्थित बहसहरू होइनन्। यो बहस यथार्थ कुरा बाहिर ल्याउनको लागि चलाइएका बहसहरू हुन्। यसै विषयमा कुरा गर्नको लागि हामीसँग हुनुहुन्छ डाक्टर कृष्ण भण्डारी मुमुक्षु। उहाँ टियुमै सहप्राध्यापकको रूपमा रहनु भएको छ र यो विषयको अपडेट के भएको छ र के हुँदैछ भन्ने जानकारी पनि हामी दर्शकहरूलाई निरन्तर दिने प्रयासमा छौँ। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। जस्तो अहिले पछिल्लो घटनाक्रमहरू यहाँले हेरि नै रहनु भएको छ, यस विषयमा हामीभन्दा बढी चासो दिएर हेर्ने यहाँहरू नै हुनुहुन्छ र पीर मर्का भनौँ अथवा खुसी जे भनौँ तपाईँहरूमै छ यो विषयलाई लिएर। टियुको जग्गामा रङ्गशाला बन्दै गरेको विषयलाई लिएर यहाँहरूले कसरी हेर्नु भएको छ यसलाई? धन्यवाद। यहाँले जुन विश्वविद्यालयको जग्गा र रङ्गशाला दुईटा महत्त्वपूर्ण विषय हुन्। हजुर, पहिलो विषय त्रिभुवन विश्वविद्यालय हो, दोस्रो रङ्गशाला हो। हजुर, अब प्राथमिकता के हो? आम जनसमुदायले, नेपाली जनमानसले बुझ्नुपर्ने सत्य हामीले थाहा पाउनुपर्छ। मैले जानेसम्म, मेरो ब्रह्मले देखेसम्म, बुझेसम्म म आम जनतालाई हार्दिक निवेदन के गर्छु भने नेपाली राजनीतिको प्रभावमा नेपाली शिक्षा नीतिको गतिलाई कसरी हाँक्नुपर्छ भनेर एउटा रचनात्मक कार्यक्रम, बहसको कार्यक्रम, सृजनात्मक कार्यक्रम, निर्माणको कार्यक्रम गर्नुपर्ने काम बाँकी देख्छु म। यो बिचमा एउटा विकासको निमित्त खेलकुदलाई जोडेर रङ्गशाला बनाउने प्रयोजनले कृषि क्याम्पसको आफ्नो जग्गामा एउटा पदाधिकारीहरूको सहमति लिएर रङ्गशाला निर्माण गर्ने जुन प्रयत्न भइरहेको छ, यसमा धेरैजनाले आफ्ना भनाइहरू, धेरै श्रोताहरूले आफ्ना कुराहरू सञ्चार मिडियामा अहिले ल्याइसक्नु भएको छ। मेरो विचारमा सबै नेपालीहरूले पटक पटक एउटै कुरामा दोहोऱ्याएर धेरै दिमाग खियाएर माथा पचासी गर्नुभन्दा वास्तविकता के हो, छिटोभन्दा छिटो पत्ता लगाउनेतिर जानुपर्छ भन्ने एउटा मेरो माग छ। मैले यहाँहरूसँग आफ्ना कुराहरू राख्दाखेरि के भन्नुपर्छ भने नेपाली जनताले सर्वप्रथम त शिक्षालाई महत्त्व दिनुपर्छ। शिक्षा भएन भने के अरे विद्या विनय सम्पन्ने ब्राह्मणे गवि हस्तिनी सुनि चैव सोपाके छ पण्डिता समदर्शिन भन्छ। जो विद्वान छ, जो पण्डित छ, उसले चाहिँ नि एउटा किरालाई, कुकुरलाई, मानवलाई प्राणीधारी, शरीरधारी भनेर आफ्नो र अर्काको भेद नगरेर समान दृष्टिले हेर्नुपर्छ। त्यो पण्डित हुन्छ, त्यो विद्वान हुन्छ भनेको छ। र विद्या प्राप्त व्यक्तिको चाहिँ लक्षण के भनेको छ भने विद्या विनय सम्पन्नै भनेको छ। र चाहिँ नि यी रङ्गशाला सम्बन्धी पाठकका प्रतिक्रिया र विभिन्न सञ्चार माध्यममा आएका कुराहरूले के देखिएको छ भने एक थरी मान्छेहरू रङ्गशाला बन्छ, रङ्गशाला अब चन्दा उठाएर बन्छ भन्ने आवाजलाई जोड दिनु भएको छ। एक थरी मान्छे रङ्गशाला बन्नुपर्छ तर त्यो जुन शैक्षिक स्थल, पवित्र स्थल हो, त्योभन्दा अलिक टाढा कतै बने हुन्छ भन्ने पक्षमा हुन्छ। यति दुईटा कुरा भन्दा तेस्रो कुरा मैले यहाँ अहिलेसम्म देखेको छैन। त्यसो भएको हुनाले एउटा राज्यले अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउँदाखेरि राज्यको प्रत्यक्ष संलग्नता भएर बनाउनु पर्थ्यो भन्ने मेरो मानसिक सोचाइ छ। किन भन्दाखेरि एउटा कलाकारले राज्यको सरसल्लाह थिएन मलाई जानकारी छैन। धुर्मुर सुन्तले फाउन्डेसनको नाममा यो जुन रङ्गशालाको चाहिँ निर्माण भएको छ, यद्यपि उहाँहरूले जाने दिनरात खटेर देश विदेशका जाने उदार मनका नेपालीहरूको भावनाबाट 2-4 पैसा जम्मा गरेर बनाउँछ भनेर लाग्नु भएको छ। उहाँको प्रयत्न
नराम्रो होइन, राम्रो हो। तर उहाँहरूले सबभन्दा पहिले बुझ्नुपर्ने के हो भने जस्तै पात्रत्वात् धनमाप्नोति धनात् धर्म तथा सुखम भन्छ कि पहिला मान्छेले व्यक्तित्व निर्माण गर्नुपर्छ। व्यक्तित्व निर्माण गरिसकेपछि धन कमाउने उपाय प्राप्त हुन्छ। धन कमाइसकेपछि बल्ल धर्म गर्ने कर्मतिर लाग्नुपर्छ। खल्तीमा चाहिँ सुका छैन अनि ठुला ठुला महादाताहरूले जस्तो म यज्ञ गर्छु भनेर चाहिँ नि कल्पना गर्नु त दिवा सपना हुन्छ। ठिक त्यसै गरी उहाँहरूले चाहिँ नि गर्नु खोजेको प्रयत्न असाध्य सराहनीय हो। तर उहाँले चाहिँ नि मेरो बुझाइमा उपयुक्त स्थानलाई चाहिँ नि सबभन्दा पहिले ध्यान दिनुपर्छ। कसैले त यहाँ यसो गर भन्दैमा आफ्नो स्वविवेकलाई उहाँहरूले छोड्नु हुँदैन। स्वविवेक चाहिँ कस्तो हो त भन्दाखेरि रङ्गशाला बन्नुपर्छ, 3 करोड नेपालीले बन्नुपर्छ भन्ने कुरामा त सहमत छन् नि। तर बन्ने ठाउँ कस्तो हुनुपर्छ भन्ने कुरामा उहाँहरूले सोच्नुपर्छ र हामीले पनि उहाँलाई सल्लाह माग्नुभयो भने दिनुपर्छ। राज्यले पनि त्यस कुरामा सोच्नुपर्छ। सबैभन्दा महत्त्वपूर्ण जिज्ञासाको जनजिज्ञासाको विषय के छ भने नि एउटा गुरुवर्ग जहिले पनि सत्य धर्म बोल्नुपर्छ भनेर आफ्ना विद्यार्थीलाई सिकाउनुहुन्छ। सत्यको बाटो जहिले अगाल्नुपर्छ भनेर सिकाउनुहुन्छ। तर त्यही गुरुवर्गले चाहिँ आफूले सत्य बोल्ने बेलामा चाहिँ निकै ढिलो गर्नुभयो, धेरै समय लगाउनु भयो। अहिले सत्य बोल्दै हुनुहुन्छ तर धेरै समय लगाउनु भयो, समय निकै ढिलो भयो भनेर भनिराख्नु भएको छ। जनताले के भन्नु? जनतालाई म त्यो कम्तीमा त्यति प्रश्न गर्नुभयो त्यसप्रति धन्यवाद दिन्छु। तर हाम्रो चाहिँ नि मैले के भन्छु भने जनताहरूले कुन कुरा कहाँ के भइरहेको छ अप टु डेट नहुने एउटा जनताको पनि कमजोरी छ। र हामी स्वयं विश्वविद्यालयमा छौँ, हामीले पनि कुन संस्थाले के काम गर्दैछ सबै कुराहरूको अपडेट हुने, त्यस्तो वार्षिक बुलेटिन आउने, सबैले जानकारी गराउने त्यस्तो प्रकारको चाहिँ जुन सञ्जाल हुन्छ त्यो छैन। त्यसले गर्दाखेरि सबै कुराको अपडेट हामीसँग पनि हुँदैन। त्यस्तै राजनीतिज्ञहरूको पनि समस्या के देखिन्छ भने विकासको निमित्त गर्नुपर्छ भन्ने प्रतिबद्धता उहाँहरूको सकारात्मक देखिन्छ। तर त्यो विकास कसरी गर्नुपर्छ, पारदर्शी कसरी गर्न सकिन्छ, रोडम्याप चाहिँ बनाउन सक्नुहुन्छ। त्यो वास्तविक जनताको मन जित्ने हो भने त्यो आफ्नो घर कसरी चलाउने भनेर दुःख पाएर विदेश जानुभएका विभिन्न नेपालीहरूले आफ्नो घरको खर्च कटाएर चाहिँ 2-4 सय त्यहाँ दिन पाउँदाखेरि उहाँहरूले गौरव गर्नुको चाहिँ महत्त्वलाई राज्यले बुझ्नुपर्छ। उहाँहरूको समस्यालाई त्यहाँ ल्याएर जोड्ने होइन कि एउटा मानव बाढी आयो, बाढी आउँदाखेरि प्रत्येक वर्ष राज्यले के गर्छ त्यो चाहिँ उद्धार गर्नका लागि सबैले आफ्नो चाहिँ तलबबाट हुन्छ कि आम्दानीबाट हुन्छ कि थोरै चाहिँ रकम सहयोग गर्नुहोस् भन्छ। हो यो प्रकारले चाहिँ सहयोग गर्नुहोस् भनेर एउटा सिङ्गो राष्ट्र अघि सर्ने हो भने मलाई लाग्छ त्यो रङ्गशाला बनाउने काम ठुलो होइन, बन्छ। मैले सोधेको जिज्ञासाको प्रश्न ठ्याक्कै जनताले पाएनन् जस्तो लाग्यो। गुरुवर्गले चाहिँ आफ्नो भनाइ राख्न चाहिँ किन वेट एन्ड वाचमै किन बस्नुपर्ने? जनताले के बोल्छन् अनि त्यसपछि मात्रै हामी बोलौँला, अहिले विवादमा नतानियौँ भनेर किन बोल्ने? ठ्याक्क जे सत्य छ त्यो बोल्नु नि चाँडै। सत्य के हो भने त्यो स्थान चयन जुन गर्नु पर्थ्यो त्यो उपयुक्त स्थान होइन। त्यस कुरामा चाहिँ नि सबैले चाहिँ जान्नु जरुरी छ। अब कतै जग्गा अर्को चाहिँ साटेर अर्को चाहिँ बनि त हाल्यो, अब त्यो कुरालाई चुप लागौँ भनेर चाहिँ नि त्यसरी मित्दै जानु चाहिँ जति राम्रो होइन। किनभने जहिले पनि जबरजस्ती गरेका कामले दूरगामी असर नराम्रो पार्छ। त्यसो भएको हुनाले छिटोभन्दा छिटो सम्बन्धित क्षेत्रका विज्ञ व्यक्तिहरू बसेर र राजनीतिक क्षेत्रका पनि प्रबुद्ध व्यक्तिहरूले एउटा दिनको बहस राखेर यो कार्य हामीले गरेको कुरा एकदम ठिक छ कि छैन भनेर त्यसलाई चाहिँ निचोडमा लगेर चाहिँ जनतालाई यस्तो चाहिँ अनावश्यक विवादमा किन लैजाने भन्ने कुराको असर त परिसक्यो सर। किनभने रामपुर कृषि क्याम्पसमा हिजो अस्ति मात्रै विद्यार्थी झडप भएको छ हेर्नुहोस्। हजुर हैन, पक्ष विपक्षमा रहेर हो अथवा कुनै कारणले हो तपाईहरुले अध्यापन गराइरहेका विद्यार्थीहरू नै झडपमा उत्रिएका छन्। यो तपाईहरुको जुन ढिलोपनाको कारणले गर्दा त होइन? ढिलोपनाको होइन, डिसिजन मेकिङ जुन ढिलो चाहिँ अवश्य होइन। ढिलो भन्दा पनि विथिति के हो भने
कुनै पनि नीतिहरू चाहिँ नि त्यो कार्यान्वयन गर्दाखेरि त्यो सबै पक्ष जुन पक्ष त्यहाँ विरोधमा उत्रिन्छन् ती पक्षहरूका प्रतिनिधि राखेर अनि त्यो चाहिँ नि विरोधका ठाउँमा चाहिँ सकारात्मक सहयोग आउने गरी नीति नियम कार्यान्वयन गराउने सन्दर्भमा लाग्नुपर्छ। उनीहरू चाहिँ यिनीहरूलाई नसोधिकन यिनीहरूले के जानेका छन् यो चाहिँ नि यिनीहरूको प्रवृत्ति भनेकै विरोध गर्ने प्रवृत्ति भनेर उनीहरूलाई हेपेर त्यस्तो प्रशासकीय तरिकाबाट जानु पनि हुँदैन। अनि प्रशासनले गरेका जे पनि हाम्रा विरोधमा हुन्छन् भनेर विद्यार्थी वर्गले बुझ्नु हुँदैन। त्यो सत्य अघि तपाईँले नै प्रश्न गर्नुभयो, वास्तविक सत्य चाहिँ नि धेरै टाढा हुँदैन, नजिकै हुन्छ। तर बोल्ने मान्छेले प्रत्येक बोल्ने मान्छेले यस बारेमा त्यस ठाउँमा गएर त्यो ठाउँ चाहिँ नि उपयुक्त हो कि होइन भन्न जरुरी छ कि बाहिरबाट अहिले बोल्ने समय उपयुक्त हो कि होइन भन्नेतिर चाहिँ हेरियो जस्तो लाग्यो कि होइन। बोल्ने समय उपयुक्त नै हो, किन भन्दाखेरि अब त्यो सम्पन्न हुनु त्यो हेरिएर यत्रो दिन अलिकति डिले भयो विचारहरू आउन अथवा त्यहाँनिर जुन भएका कमजोरीहरू यहाँहरूले बाहिर ल्याउन ढिलो गर्नुको कारण चाहिँ उपयुक्त समय थिएन भनेर हो होइन। त्यस्तो हुन्छ, त्यसरी हजुरले बुझ्नु हुँदैन। त्यसरी के बुझ्नु पर्यो भने जस्तै नेपालमा त्यत्रो चुनाव भयो, दुईटा पार्टी मिलेर ठुलो चाहिने पार्टी बन्यो, सरकार बनायो, अनि सरकार बनाएको यति समयपछि आएर सर्वोच्च अदालतमा मुद्दा परेपछि बल्ल यसरी अवैधानिक पार्टी जोडिएको थियो भनेर निर्णय त ढिलै आउँदो रहेछ नि त। यसले चाहिने जुन एउटा राजनीतिक सबक देखाएको छ त्यसो भएको हुनाले त्यहाँ राम्रो भएको छ भनेर सबैले आशावादी भएर कोही चुप लागेका छन्, कोही चाहिँ राम्रै गरे होलान् भनेर जाने भरोसामा छन्, कोही जाने यो राम्रो छैन भनेर कराइ पनि रहेका छन्। अनि ती सबैका जाने आफ्नो पक्ष विपक्ष छन्। तर चाहिँ सत्य कुरा चाहिँ छोटकरीमै भन्नुपर्छ के हो भन्दाखेरि रङ्गशालाको चाहिँ निर्माणलाई त्यो पनि गर्नुपर्छ र चाहिँ त्यो पठन पाठनको क्षेत्रलाई चाहिँ मिच्न पनि हुँदैन। अब यो दुईटामा समझदारी गर्दाखेरि के गर्न सकिन्छ भने त्यो भौतिक निर्माण गरेर सकेर सधैँ मान्छेहरूका बिचमा द्वेष वा द्वन्द्व निर्माण गरिरहनु भन्दा अहिले नै तुरन्त समाधानको उपाय खोजेर अनि त्यो विश्वविद्यालयका पदाधिकारीले पनि यो कारणले उपयुक्त छ भन्ने तर्कै दिन सक्नु पर्यो। उसले हामीले त भनेको मानेन भनेर तर्केर भएन कि वास्तविक सत्यको लागि चाहिँ पहिला 15 दिन त्यसका लागि छुट्याएर बहस गरेर टुङ्गोमा पुगेर कुनै पक्षले पनि विरोध नगरिकन जस्तै नेपाल सरकारले विकासका काम त त्यो मात्र त गरेको छैन नि, धेरै ठाउँ गरेको छ। धेरै ठाउँ यस्तो विरोध र द्वन्द्व त छैन। यसले हामी के बुझ्नुपर्छ भने त्यो सम्बन्धित ठाउँ चाहिँ चयन गर्ने क्रममा केही हतार भएको थियो र मान्छेले त्यसमाथि कुरा उठाएका हुन्। हुन त विगतमा बाबुराम भट्टराईले यही कीर्तिपुर टियुको जग्गा पनि एउटा टावर बनाउनको लागि गणतन्त्र टावर बनाउनको लागि 60 रोपनी जग्गा लिनुभएको थियो हैन। अहिले आएर केपी ओली प्रचण्ड सरकारले मिलेर रामपुर टियुकै जग्गा फेरि लिनुभयो हैन। अनि यो विषयमा टियुका पदाधिकारी अथवा टियुसँग सम्बन्धित व्यक्तित्व किन नबोल्ने, अदालतले नै फैसला गरिदिएर टियुको जग्गा टियुकै हुनुपर्छ भनिदिनु पर्ने यति साह्रो दयनीय अवस्था भयो त हाम्रो प्रशासनिक अथवा अध्यापन क्षेत्रको। त्यो दयनीय अवस्था होइन। हेर्नुहोस्, त्रिभुवन विश्वविद्यालयको सम्बन्धन नेपाल सरकारले दिन्छ। नेपाल सरकारको सहमतिमा चाहिँ विश्वविद्यालयले कार्यक्रम अगाडि बढाउँछ। यद्यपि स्वायत्त हुन्छ त्रिभुवन विश्वविद्यालय, अनि उसले आफ्नो कार्यक्रमहरू चाहिँ सरकारको विश्वासमा भरोसामा उसले चाहिँ अगाडि बढाएको छ। त्यस कारणले त्यसलाई स्वायत्त संस्था भनिन्छ भन्ने छ पनि। तर यहाँनिर मात्र कुरा के हो भने सम्बन्धित विज्ञ व्यक्तिहरूले चाहिँ बोलेर त्यो कुराको टुङ्गो लाउनुपर्छ भनेर मेरो पटक पटक भनाइ त्यही नै हो। विज्ञ अर्थका खेल विज्ञहरूले खेलाडीलाई जाने परिचालन गरेर देशलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सकिन्छ खेलको माध्यम हो भन्ने महत्त्वले मात्र हेर्नु भएको छ। त्यो उहाँको भावनात्मक पक्ष। अब सम्बन्धित लिडर चाहिँ तपाईँको ठ्याक्कै राजनीतिक स्वार्थमा पर्नुहुन्छ भन्ने देखिएको छ क्या पछिल्लो समय केही वर्षदेखिका टियुका भिसी विवादहरूदेखि लिएर रामपुरकै भिसी तीर्थ खनियाले जुन जग्गा दिने क्रममा साइन गर्नुभयो, राजनीतिक स्वार्थ ठ्याक्कै देखिने समयमा गर्नुभएको छ। ठ्याक्कै राजनीतिक प्रभाव चाहिँ परिहाल्ने क्या जसले साइन गर्ने नेतृत्वले चाहिँ। अनि त्यहाँबाट त्यो भएर टियुलाई चाहिँ आपत परिराख्ने अथवा टियुको सम्पत्तिमा चाहिँ आँखा गाडिराख्ने होइन। यो यसो हो के हेर्नु, वास्तविक समस्याको जड त्यो मात्रै होइन।
जस्तै कुन पार्टीबाट कुन व्यक्तिलाई लैजाने भनेर जुन राजनीतिक नियुक्ति गर्ने प्रक्रिया छ नि, यो सिस्टमले चाहिँ के गरिदियो भन्दाखेरि त त्यहाँ गएर के गरिस् भन्छ त्यो पार्टीले, अनि उसले चाहिँ पार्टीको दबावमा चाहिँ काम गर्नुपर्छ। त्यसो गर्दाखेरि स्वायत्तताको अर्थ लुक्छ अनि उसका कामहरू विवादित हुन्छन्। भएको त्यही भनेपछि अब पार्टीबाट गएकाले चाहिँ काम गर्नुपर्नेमा यहाँ झन् बिगार्ने चाहिँ देखियो। होइन, सबैले बिगार्दैनन्। त्यहाँ हुनुपर्ने मात्र के हो भने नि जुनसुकै पनि एउटा आस्थामा मान्छेहरू पार्टीमा छन्, त्यो पार्टी बाहेकको मान्छे त अपवादमा थोरै पाइएलान्। तर त्यहाँ गइसकेपछि कुनै पनि पार्टीको पक्ष र विपक्ष नलागेर ऊ चाहिँ विशुद्ध विश्वविद्यालयको प्राज्ञिक उन्नयनको लागि, शैक्षिक वातावरणको लागि, आम जनताको लागि साझा कार्यक्रमको निमित्त बनेर त्यहाँ कार्यक्रम गर्नुपर्छ भन्ने यो चाहिँ सङ्कल्प ती पदाधिकारीहरूले गर्नुपर्छ र तिनीहरूले त्यो सङ्कल्प गरेपछि राज्यले पनि उनीहरूको काम हस्तक्षेप गर्नुहुन्न। यति कुराको खाँचो हो। अब योसँग सम्बन्धित धेरै प्राध्यापकहरू यसको विरुद्धमै रङ्गशाला बन्नु हुँदैन भनेरै बोलिराख्नु भएको छ। हजुर, त्यो जग्गामा रङ्गशाला बन्नु हुँदैन। हुन त उहाँहरू विकास विरोधी होइन, हामीले त्यसरी भन्नु पनि भएन। तर जुन जग्गा प्रयोग गरिएको छ त्यो जग्गामा बन्नु हुँदैन भनेर बोलिराख्नु भएको छ। अब यो कुरो चाहिँ तपाईँहरूले दिनुभन्दा अगाडि जुन एउटा क्याबिनेट हुन्छ टियुकै, जसले चाहिँ डिसिजन गर्छ, त्यो टिमसँग छलफल नगरिकन किन गरियो? अब त्यो पनि पढे लेखेको बुद्धिजीवी एउटा प्राध्यापक जस्तो देशलाई सचेतना बनाउने वर्गले यस्तो हुन्छ। हेर्नु, अब जनताले भोट दिएर जितेका नेताहरू सबैले राम्रो काम गर्छन् भन्ने छैन, कसैले नराम्रो पनि गर्छन् नि। त्यस्तै चाहिँ प्राज्ञिक वर्गमा पनि कसैले कार्यक्षमता देखाउँछन्, कसैले देखाउनन्। त्यो व्यक्तिमा भर पर्छ। त्यो चाहिँ हामीले के बुझ्नुपर्छ भने यो प्राज्ञिक संस्थाले प्राज्ञिक उन्नयनका कामहरूलाई रचनात्मक रूपमा अगाडि बढाउनका लागि एउटा सानो विश्वविद्यालयका विद्यार्थीहरू चाहिँ शैक्षिक क्रियाकलाप सञ्चालन गर्ने सन्दर्भमा चाहिँ त्यो प्रगतिको लागि यो राम्रो हो भनेर त्यसलाई प्रुभ गर्ने आधारमा चाहिँ त्यो बन्नुपर्छ। तर समग्र देशको सबै किसिमको चाहिँ विकासको बाटोलाई त्यो विश्वविद्यालयको क्षेत्रभित्र लगेर विकास गर्छु भन्ने कुरा चाहिँ यो गलत हुन्छ। तपाईँले अघि भने जस्तै राजनीतिक स्वार्थ अनुसार नै चल्दाखेरिको परिस्थिति परिणाम यही हो देखियो। हस् त, कृष्ण भण्डारी मुमुक्षु सर समय दिनुभयो, आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँहरूलाई पनि।